बाबा हो, मेरो घर पाल्पा हो, म ढुक्कैसँग पुगिहाल्छु भनेर तपाईँ निश्चिन्त हुनुहुन्छ। तर यो संसार छोड्दै गर्दा के तपाईँ निश्चिन्त हुनुहुन्छ? तपाईँ अनन्तको घर कहाँ जाँदै हुनुहुन्छ? तपाईँलाई एउटा प्रश्न छ, यदि तपाईँले आज रात यो संसार छोड्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ अनन्तताको लागि कहाँ जानुहुन्छ? परमेश्वरको वचन बाइबलले भन्छ, यो संसारलाई मान्छेले छोडिसकेपछि मान्छे दुईवटा जग्गामा जानुपर्छ। तपाईँको शरीरलाई, मेरो शरीरलाई हाम्रा आफन्तहरूले, हाम्रा छोराछोरीहरूले, हाम्रा शुभ चिन्तकहरूले हामीलाई आर्यघाटमा लगेर डराइदिन्छ, हामीलाई आज कब्रस्थानमा लगेर दफनाइदिन्छ। तर प्रिय मित्र, त्यहाँ हाम्रो माटोको शरीर मात्रै दफनाइन्छ, माटोको शरीर मात्रै गाडिन्छ, तर यो विवेकशील, चेतनशील, सबै कुराका अनुभव गर्ने यो चेतनशील हाम्रो आत्मा आर्य घाटमा डर्दैन, संसार घाटमा डर्दैन, कब्रस्थानमा गाडिँदैन। हाम्रो आत्मा चाहिँ प्रियहरू हो, आज यो संसार छोडिसकेपछि आज अर्कै ठाउँमा जान्छ। र बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, मान्छे मरिसकेपछि यो पृथ्वीबाट कि त स्वर्गमा जान्छ कि त नरकमा जानुपर्छ। अनि आज संसारका कुनै पनि मानवलाई यस्तो इच्छा छैन, म संसार छोडेपछि चाहिँ नरकमा जानु परोस्, यसैले म मर्दाखेरि मेरो नाममा चाहिँ नरक फलना बहादुर लेखिदिनु भन्दैनौँ। हामी सबैलाई स्वर्ग जाने मनभरि चाहना छ। तर के तपाईँलाई थाहा छ, स्वर्गमा जानको लागि तपाईँ कस्तो हुनुपर्छ? तपाईँले स्वर्गको लागि के आफैलाई तयार गर्नुभएको छ? आज हामी यस देशमा, यो संसारमा एउटा देशदेखि अर्को देश जानको लागि थुप्रै कानुनी प्रावधानहरू त्यहाँ राखिएको छ, जसलाई हामीले पालना गर्नुपर्छ। हामी त्यो देशमा जान योग्य छौँ कि छैनौँ भन्ने कुरा त्यो देशको इमिग्रेसनले आज त्यसलाई प्रमाणीकरण गर्छ, मेरो जाँच र परीक्षा हुँदैन। यसैले स्वर्गको राज्यमा प्रवेश गर्नका लागि स्वर्गीय दूतहरू त्यो इमिग्रेसनमा बसेर तपाईँको जीवनलाई उसले निहाल्दछ, किनभने स्वर्गमा जानको लागि मान्छे पवित्र हुनुपर्छ। पवित्र शास्त्र बाइबल पत्रस, पहिलो पत्रसको पुस्तक 1:15 कुरा लेखिएको छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हो भनेर परमेश्वरको वचनमा लेखिएको छ। तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सबै प्रकारका चाल चलनमा पवित्र हौ। परमेश्वरको वचन भन्छ, यो संसारलाई छोडेर मान्छे स्वर्गको लागि निश्चित हुनको निम्ति परमेश्वरले एउटा योग्यता यहाँ ठहराउनु भयो, एउटा योग्यता उहाँले निर्धारण गर्नुभयो। अनि त्यो योग्यता चाहिँ धेरै पढेको होइन, धेरै धनी होइन, संसारका धेरै विद्वान बलवान होइन, तर उहाँले पवित्र त्यो योग्यता राख्नुभयो, किनभने स्वर्ग एउटा पवित्र राज्य हो। अनि स्वर्गमा चाहिँ कुनै जातीय विभेद छैन, स्वर्गमा चाहिँ कुनै रङ्गीय विभेद छैन, स्वर्गमा चाहिँ कुनै राष्ट्रिय सिमानाहरू छैन, सारा संसारका मानव जातिको एउटै ईश्वर अनि एउटै ईश्वरको एउटै स्वर्गको राज्य छ। तर त्यो स्वर्गको राज्यका ईश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। यसै कारण आज तपाईँ यो संसार छोडेर स्वर्ग जानुपर्छ भने तपाईँ पनि पवित्र अनि धर्मी हुनुपर्छ। अब तपाईँले आफ्नो जिन्दगीलाई एकपल्ट छातीमा हात राखेर जाँच्नुहोस्, आफैलाई अजमाउनुहोस्, तपाईँले आजको दिनसम्म तपाईँले पाप गर्नुभएको छैन के? तपाईँले भन्न सक्नुहुन्छ, हे ईश्वर, ममा कुनै पनि पाप छैन, म पवित्र छु, म धर्मी छु भनेर तपाईँ भन्न सक्नुहुन्छ? यदि तपाईँले यो कुरा भन्नुभयो भने त्यो तपाईँले महाझूट भन्दै हुनुहुन्छ, किनभने पवित्र शास्त्रले भन्छ, यो संसारमा आमाको गर्भबाट जन्मिने मान्छे चाहिँ कहिले पनि धर्मी भएर जन्मिन सक्दैन। मान्छे जन्मदै पापमा जन्मिएको हुन्छ, यसैले यो संसारका प्रत्येक मान्छे पापी भएर जन्मिएको छ। र परमेश्वरको वचन रोमीको पुस्तक 3:23 लेखिएको छ, सबैले पाप गरेका छन्, त्यहाँ कुनै विशेष वर्ग, कुनै विशेष जाति, कुनै विशेष भाषीलाई इङ्गित गरिएको छैन,
पवित्र शास्त्रले भन्छ यो संसारका सबै मान्छे पापमा जन्मेका छन्, किनकि सबैले पाप गरेका छन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। परमेश्वरले आज तपाईँलाई यो कुरा बताउनुहुन्छ, रोमी 3:10 सबैले पाप गरेका छन् जस्तो लेखिएको छ, जस्तो शास्त्रमा लेखिएको छ, धर्मी कोही छैन, कोही छैन, एउटै पनि छैन, एउटै पनि छैन। प्रिय मित्रहरू हो, यसै कारण अब तपाईँ आज यो संसारलाई छोड्नु भयो भने अब सम्झिनुहोस् तपाईँको अनन्तको बास के स्वर्गीय हुने रहेछ र स्वर्गीय हुने रहेछ र निश्चय पनि तपाईँले स्वर्गलाई प्रवेश पाउनु हुने छैन। यसकारण परमेश्वरले आज तपाईँलाई स्वर्गीय जाने एउटा अवसर, एउटा मौका उहाँले दिनुहुन्छ। त्यो मौका चाहिँ हो, यदि तपाईँले आफ्नो मुखले आफ्नो पापलाई स्वीकार गर्नुभयो भने, यदि तपाईँले ईश्वरको सामु यो कुरा कायल तपाईँ हुनुभयो भने, हे ईश्वर साँच्चै नै म पापी छु, यो सत्य हो, मैले आजको दिनसम्म अनगन्ती पाप गरेको छु, मैले घमण्डको कारणले भनौला म त धर्मी हो भनेर, तर यो म झुट बोल्दैछु ईश्वर, म क्षमा चाहन्छु भन्नुभयो भने तपाईँलाई परमेश्वरले एउटा अवसर यो मौका दिनुभएको छ। पहिलो योहन्नाको पत्री 1:9 यो कुरा लेखिएको छ, यदि तपाईँ र मैले आज हाम्रा आफ्नो आफ्नो पापलाई स्वीकार गर्यौं ईश्वरको सामुने, हे ईश्वर म एउटा पापी मान्छे भनेर आज मैले स्वीकार गरेँ भने परमेश्वरले तपाईँलाई क्षमाको प्रबन्ध गर्नुभएको छ। हामीले हाम्रा पापहरू, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौं भने, स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न, हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति, हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। परमेश्वर मात्रै विश्वास योग्य र धर्मी हुनुहुन्छ। यसैले यो संसारका सारा मानव जातिलाई परमेश्वरले आह्वान गर्नुहुन्छ, तिमीले पश्चाताप गर, तिमीले आफ्नो पापलाई मानिलेऊ, तिमी कायल बन तिम्रो पापप्रति। तर यदि तिमीले घमण्ड गर्यो भने, तिम्रो घमण्ड र अपश्चातापी हृदयले तिमीलाई नरकमा पुर्याउनेछ भनेर रोमीको पुस्तक 2:4 लेखिएको छ। प्रिय मित्रहरू पढिदिनुहोस्, यहाँनिर यो कुरा लेखिएको छ, यदि तपाईँले नम्र भएर स्वीकार गर्नुभयो भने, पश्चाताप गर्नुभयो भने, तपाईँलाई जातको घमण्ड, तपाईँलाई धर्मको घमण्ड, तपाईँलाई धनको घमण्ड, तपाईँलाई रूपको घमण्डले सायद यो कुरा स्वीकार गर्न तपाईँलाई साह्रो पर्ला, गाह्रो पर्ला, तर सत्य यही हो, तपाईँ पापमा जन्मिनु भएको पापी मान्छे हो, म पापमा जन्मेको पापी मान्छे हो। चाहे त्यो मान्छे राजाको घरानामा किन नजन्मोस्, चाहे त्यो मान्छे पुजारीको घरानामा किन नजन्मोस्, चाहे त्यो मान्छे मूर्खको घरमा किन नजन्मोस्, मान्छे पापमा जन्मिएको हुन्छ। यसैले मान्छेले आफ्नो आफ्नो पापलाई मानिलियोस् भनेर परमेश्वरको वचनले भन्दछ। तर तिम्रो कठोरता, तर यदि तिमीले घमण्ड गर्यौ, तिमी कठोर भयो भने, तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार, पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति, तिमीले आफ्नो निम्ति क्रोध पारिरहेका छौ, परमेश्वरको दण्डलाई, क्रोधलाई, सजायलाई तिमीले थुपारिरहेका हुनेछौ, क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि, क्रोध र परमेश्वरको धर्ममय इन्साफमा प्रकट हुनका लागि। प्रियहरु, यसैले यो संसारमा हरेक मान्छेले नम्र बनोस्, उसले पश्चाताप गरोस्, उसले घमण्ड नगरोस्, आफ्नो जातको घमण्ड नगरोस्, आफ्नो धनको घमण्ड नगरोस्, आफ्नो बलको घमण्ड नगरोस्, आफ्नो धर्मको घमण्ड नगरोस्। यो संसारका सबै मान्छे परमेश्वरको वचनले भन्छ पापी हो तिमी, पश्चाताप गर, यदि तिम्रो घमण्ड गराई आज यो संसारमा तिमीलाई सही लाग्छ भने त्यो तिम्रो लागि दुर्भाग्य हुनेछ, किनभने तिमी तिम्रो अपश्चातापी र तिम्रो कठोरताको कारणले तिमी नरकमा जाँदैछौ भन्छ परमेश्वरको वचनले। यसैले आज उहाँले आह्वान गर्नुहुन्छ, अब समय पूरा भएको छ, अब यो साँझ परिसक्यो, अब हामी यो ठाउँलाई छोड्दैछौँ, अब हाम्रो हातमा समय छैन, हामीले कोसिस गरेर फेरि पनि केही समय उज्यालो राख्न सक्दैनौँ यो संसार, समयले हामीलाई छोड्दैछ। त्यस्तै प्रकारले प्रिय मित्र, समय पूरा भएको छ भन्छ मर्कुसको पुस्तक 1:15-16, समय पूरा भएको छ, समय
पूरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ परमेश्वरको राज्य नजिक आएको छ पश्चाताप गर पश्चाताप गर सुसमाचारमा विश्वास गर परमेश्वरको तपाईलाई विनम्र आग्रह हो यो परमेश्वरको तपाईलाई यो प्रेमी आह्वान हो प्लिज मेरो छोरा मेरो छोरी तिमी घमण्डी नबन तिमी पश्चाताप गर तिम्रो पापहरूबाट तिमीले मन फर्काऊ भन म पापी ईश्वर म पापी हो म पापीमाथि दया गर्नुहोस् परमेश्वरले तपाईँलाई आज प्रेमसेतको आह्वान गरिरहेको छ यसैले यो साँझको समय घाम अस्ताउँदै गर्दा हामी तपाईँलाई परमेश्वरको पक्षमा प्रेमसहित आह्वान गरिरहेका छौँ पापबाट पश्चाताप गर्नुहोस् किनभने यो संसारमा प्रभु येशु ख्रीष्टले सारा संसारको मान्छेलाई एउटै मात्रै आज्ञा दिनुभएको छ पश्चाताप गर अब वेदको पुस्तक 17:30 अब सबैले एउटा आह्वान छ सबैले एउटा आज्ञा छ कि सबै मान्छेले पश्चाताप गरून् आफ्ना आफ्नो पापबाट मन फर्काउन् अधर्मको बाटोलाई त्यागुन् अनि परमेश्वरको सत्यतालाई विश्वास गरून् तर त्यस अज्ञानताको समयहरूलाई अब अघिसम्म तपाईँ अज्ञानतामा हुनुहुन्थ्यो तपाईँलाई थाहा भएन बिना बित्थाको घमन तपाईँले गरिरहनु भएको थियो तपाईँको अज्ञानताको समयलाई परमेश्वरले वास्ता गरिदिनुहुन्न तर अब सबै ठाउँमा तर अब सबै ठाउँमा सबै मानिसहरूलाई मानिसहरूलाई पश्चाताप गर्नु भन्ने पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ तपाईँले आजसम्म थाहा पाउनु भएको थिएन होला तपाईँ पापको कारणले नरकमा जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले पश्चाताप गर्नु भएन भने तपाईँको घमण्डले तपाईँलाई नरकमा लाँदैछ भन्ने कुरा थाहा थिएन होला जे होस् परमेश्वरले तपाईँको अज्ञानताको समयलाई क्षमा गर्नुहुनेछ तर यसै घडी तपाईँ बसमा जाँदै हुनुहुन्छ जाँदा जाँदै तपाईँले आफ्नो सिटमा बसेर पश्चाताप गर्नुहोस् हे ईश्वर म पापीमाथि दया गर्नुहोस् किनभने यो संसार छोड्ने तपाईँलाई कुनै पनि समयको थाहा पत्तो छैन हामी जान्दैनौँ हाम्रो जीवन संसारमा कतिन्जेलसम्म रहन्छ हामीलाई थाहा छैन एक घन्टापछि मेरो जीवनमा के हुन्छ मलाई थाहा छैन एक दिनपछि मेरो जिन्दगीमा के हुन्छ भरे राति के हुन्छ म त्यो विषयमा अन्जान छु कुनै पनि समय यो संसार तपाईँ र मैले छोड्नुपर्छ यसैले यो संसार छोड्नु पूर्व तपाईँले परमेश्वरसँग आफ्नो हिसाब किताब मिलाउनु भएन भने पापबाट पश्चाताप गर्नु भएन भने पापको क्षमा माग्नु भएन भने प्रिय तपाईँ अनन्तको घर स्वर्गलाई तपाईँले गुमाउनुहुनेछ र तपाईँले अनन्तको बास नरकमा जानुपर्नेछ जहाँनिर हाम्रो आत्मा अनन्त कालसम्म आगोमा जलिरहन्छ तडपिरहन्छ यसैले मान्छेले मरेपछि पनि उसको आत्माले शान्ति पाओस् भनेर हामी कामना गर्ने गर्छौँ वास्तवमा मान्छेलाई आनन्द शान्ति चाहिँ प्रिय मित्र यो पृथ्वीमा बसिन्जेल मात्रै होइन मरेपछि पनि चाहिन्छ तर यो संसारमा नै तपाईँले अशान्ति र पापमा मर्नुभयो भने मरेपछि मैले कामना गर्दा तपाईँले शान्ति पाउनुहुन्न तर तपाईँले आज यसै घडी तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँले साँचो मुक्ति पाउनुहुनेछ साँचो शान्ति पाउनुहुनेछ अनि तपाईँ मृत्युपछि पनि सदाकालको लागि शान्तिको देशमा तपाईँले प्रवेश पाउनुहुनेछ त्यहाँ मृत्यु छैन त्यहाँ रुवाई छैन त्यहाँ पीडा छैन आज यो वर्तमान संसारमा प्रिय मित्रहरू आज अनेकौँ प्रकारका पीडाहरू छ रोग भोक शोकको हामी सामना गर्नुपर्छ यो संसारमा तर स्वर्गमा न त त्यहाँ रोग छ न त त्यहाँ मृत्यु छ न त त्यहाँ रुवाई छ न त त्यहाँ दुःख छ प्रियो यस्तो आनन्द र शान्तिको देश स्वर्गमा तपाईँ र मलाई परमेश्वरले स्वागत गर्न चाहिरहेको छ प्रकाशित वाक्यको पुस्तक 21:4 भन्छ त्यहाँ आँसु छैन त्यहाँ मृत्यु छैन त्यहाँ पीडा छैन प्रिय मित्र यस्तो आनन्दमय देश स्वर्गमा के तपाईँ जान चाहनुहुन्न आज यो पृथ्वीमा दुःखै दुःखले भरिएको संसारमा तपाईँ मनमा मरौ मरौ लाग्दै यो संसारमा जिउनु बेकार छ भनेर विरक्तिएर बाँचिरहेको हुनुहुन्छ होला तर तपाईँलाई परमेश्वरले सुन्दर स्वर्ग राज्य लाने चाहना गर्नुहुन्छ पढिदिनुहोस् अनि परमेश्वरले तिमीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ आँसु पुछिदिनु हुनेछ अनि मृत्यु कहिले हुने छैन स्वर्गमा मान्छे कहिले मर्नु पर्दैन न त शोक कहिले गर्नु पर्दैन कहिले रुनु पर्दैन कहिले पीडा नै हुनेछ कहिले पीडा हुनेछ किनकि
किनकि पहिलेका कुराहरू बितिसकेका छन्। परमेश्वरले हाम्रो लागि यस्तो सुन्दर स्वर्गको राज्यमा आज हामीलाई प्रतीक्षा गरिरहेको छ। यो पृथ्वीका कुनै पनि राज्यमा हामी जाउँ, जहाँनिर मृत्यु नभएको कुनै राज्य देश छैन, पीडा नभएको संसार छैन, दुःख नभएको संसार छैन। हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरूले यो देशमा साह्रै दुःख भयो भनेर विदेशमा सुख खोज्न जान्छन्, तर परदेशिएका ती विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू संसारका नामी नामी देशमा किन नहुन्, त्यहाँ पनि आफ्नै प्रकारको दुःख छ, त्यहाँ पनि पीडा छ, त्यहाँ पनि मृत्यु छ, त्यहाँ पनि हस्पिटलहरू छ, मान्छेलाई डरलाग्दो रोगहरूले त्यहाँ पनि मान्छे मरिरहेको छ। प्रेमित्र, यो संसारमा मृत्यु नभएको देश, पीडा नभएको देश, दुःख नभएको देश छैन, तर स्वर्ग मात्र यस्तो देश हो जहाँ कहिले दुःख छैन। यसैले आज तपाईँलाई मैले परमेश्वरको परमेश्वरको सन्देश सुनाइरहेका छौँ, त्यो स्वर्गीय राज्यको सन्दर्भमा। हामीले संसारका कुनै राज्य र उत्थान त्यसका पतनको सन्दर्भमा हामीलाई कुनै सरोकार रहेन, तर आज परमेश्वरले हरेक संसारको मान्छेले स्वर्गीयको राज्यलाई खोजोस् भन्ने चाहना गर्नुहुन्छ। तपाईँ अचानक आज राति मर्दै हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा जानुपर्छ, के तपाईँ त्यो ठाउँको विषयमा जानकारी लिनु पर्दैन? तपाईँ आज यहाँबाट कुनै देश जाँदै हुनुहुन्छ, कुनै ठाउँ जाँदै हुनुहुन्छ, त्यसको अग्रिम तपाईँले जानकारी लिनुहुन्छ, त्यो ठाउँ कस्तो छ, त्यो ठाउँमा के हुन्छ, के गर्नु हुँदैन। सबै देशमा जाँदाखेरि तपाईँले सबै कुरा ओरिएन्टेसन क्लास भन्छ, तपाईँले त्यसको जानकारी लिनुहुन्छ, तर तपाईँ तुरुन्तै मर्नु साथै जानुपर्ने देशको के तपाईँले आज खोज तलास गर्नु पर्दैन, त्यसको विषयमा तपाईँले चिन्ता गर्नु पर्दैन? यसैले अहिले तपाईँले सुन्दै गरेको यो कुनै राजनीतिक भाषण होइन, यो कुनै धार्मिक प्रवचन होइन, यो तपाईँले अहिले अचानक मर्नु साथै तपाईँले जानुपर्ने स्वर्गीय देशको सुसमाचार, जुन देश तपाईँ र म मरेपछि जानुपर्छ। यसैले प्रिय मित्रहरू, आज त्यो सार गर्नुभयो मान्छेलाई, ताकि मानिसले स्वर्गीयको विषयमा खोजुन्, जानुन्, अनि त्यो स्वर्गीय